Hello everyone, welcome to Maths Doctor Educational. Today I am going to teach about mark price, discount and VAT. Okay? तपाईहरुलाई थाहा छ कि छैन मार्क प्राइस के हो, डिस्काउन्ट कस्तो हुन्छ र VAT. Normally listed price of an article is known as mark price. मार्क प्राइस भनेको एउटा लिस्ट गरेको, जस्तो तपाईं एउटा सुपरमार्केटमा जानुभयो भने तपाईले कुनै पनि आर्टिकललाई यसरी हेर्नुभयो भने त्यसको पछाडी लेखिएको हुन्छ जसलाई हामी लिस्ट प्राइस पनि भन्छौं अथवा लेबल प्राइस पनि भन्छौं. लिस्ट प्राइस, लेबल प्राइस और मार्क प्राइस भनेको चाहिँ के हो त? सेम हो. भनेपछि त्यो हामीले के किन्न जाँदा त्यो आर्टिकलमा हेर्दाखेरि जुन प्राइस देख्छौं त्यही प्राइसलाई हामी के भन्छौं? मार्क प्राइस भन्छौं. अब डिस्काउन्ट के हो त भन्दा डिडक्टेड अमाउन्ट इन प्राइस. कुनै पनि प्राइसमा भएको डिडक्टेड अमाउन्ट. जस्तो तपाईलाई यो एउटा कुनै आर्टिकल किन्दा तपाईलाई 100 रुपैयाँ भनेको छ तर उले बेच्ने बेला तपाईलाई 90 रुपैयाँमा दिन्छ भने त्यो 10 रुपैयाँ चाहिँ के भयो त? डिडक्टेड भयो. त्यो डिडक्टेड प्राइसलाई चाहिँ हामी के भन्छौं? डिस्काउन्ट भन्छौं. र अर्को भ्याट भनेको के हो भन्दा VAT, भ्यालु एडेड ट्याक्स. जस्तो यो चाहिँ तपाई केही सामान किन्दाखेरि तपाईले तिर्न रेडी भएको मूल्यमा, तपाईले तिर्न रेडी भएको मूल्य भनेको के हो? बिफोर डिस्काउन्ट और आफ्टर डिस्काउन्ट भन्दा तपाई तिर्न रेडी भएको मूल्य भनेको आफ्टर डिस्काउन्ट हो. डिस्काउन्ट घटिसकेपछि तपाई जुन तिर्न रेडी हुनुहुन्छ त्यो अमाउन्टमा चाहिँ तपाईले सर्टेन त्यो अमाउन्ट जस्तो सुन्नुहोस् यसको लिस्ट प्राइस कति थियो? 100 थियो. 10% डिस्काउन्ट दिँदाखेरि 10 रुपैयाँ डिस्काउन्ट भयो भनेपछि तपाईले यसको लागि कति तिर्न तयार हुनुभयो भन्दा 90 रुपैयाँ तिर्न तयार हुनुभयो हो. ए 90 रुपैयाँबाट चाहिँ तपाईले भ्याटको पर्सेन्टेज नर्मली केही वर्ष अगाडि भ्याट 10% थियो भने अहिले प्रेजेन्ट केसमा भ्याट भनेको 13% पुगेको छ. भनेपछि सजिलोको लागि म अहिले 10% भन्छु. जस्तो अघि कति रुपैयाँ थियो यसको तिर्न तयार भएको? 90 रुपैयाँ. 10% डिस्काउन्ट, 10 रुपैयाँ डिस्काउन्ट भएर 90 रुपैयाँ तिर्न तयार हुनु भएको थियो भने अब त्यो 90 रुपैयाँ को 10% अथवा 13% चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ? भ्यालु पे गर्नुपर्ने हुन्छ. जुन चाहिँ कसलाई तिर्ने हो भन्दा गभर्नमेन्टलाई तपाईले तिर्नुपर्छ. यही सेलिङ प्राइसमा जुन अमाउन्ट तपाईले गभर्नमेन्टको लागि तिर्नुहुन्छ त्यसैलाई हामी के भन्ने छौं? भ्याट भन्ने छौं. सधैँ अहिले नेपालको कन्टेक्स्टमा यो भ्याट, प्रेजेन्ट भ्याट भनेको चाहिँ कति छ? 10% छ. ल तपाईलाई अहिले म यसको राम्रो एक्जाम्पल दिएर एउटा गर्छु. जस्तो तपाई सुपर मार्केट जानुभयो, तपाईले के किन्नुभयो? 1 पेयर अफ शूज किन्नुभयो. ठीक छ. शूज किन्न जाँदा तपाईले सुरुमा सोध्नु भयो. ठीक छ. त्यसलाई हामी के भन्छौं? सुरुमा सोध्दाखेरि तपाईलाई उले जति भन्छ त्यो प्राइसलाई हामी के भन्छौं? मार्क प्राइस भन्छौं. अथवा तपाईले सोध्दा पनि तपाईले एक तरिकाले सोध्न सक्नुहुन्छ. तपाईले जान्नु भएन भने, तपाईले जान्नुहुन्छ भने त्यो आर्टिकलमै अहिले नर्मली यस्तो सुपरमार्केटतिर गयो भने, पसलतिर गयो भने तपाईको यसो लुगा हेर्दा ती प्राइस ट्याग गरेको हुन्छ. त्यो ट्याग प्राइसलाई चाहिँ हामी के भन्छौं? मार्क प्राइस भन्छौं. जसलाई लिस्टेड प्राइस पनि भन्छ अथवा लेबल प्राइस पनि भन्छ. सपोज त्यो लेबल प्राइस कति रहन्छ? 1000. ठीक छ. अब तपाईले के गर्नुहुन्छ? त्यो जुत्ता मन पर्यो बोकेर जानुहुन्छ अनि शपकिपरले के भन्नुहुन्छ? प्लिज मलाई थोरै डिस्काउन्ट घटाइदिनुस् न. हो कि हैन भन्नुस् त? यही भन्नुहुन्छ. डिस्काउन्ट घटाइदिनु भन्नुहुन्छ. हो कि हैन? साउजी मलाई अलिकति भयो भने घटाइदिनु न भन्नुहुन्छ. हो. अब साउजीले के गर्नुहुन्छ भन्दा यो डिस्काउन्ट तपाईलाई ल भइको तपाईलाई 10% डिस्काउन्ट भनिदिन सक्नुहुन्छ एक तरिका. हो कि हैन? त्यो पर्सेन्ट भनेको 10% भनेको 10 रुपैयाँ हो त? होइन है. 10% भनेको 10 रुपैयाँ हैन. अथवा तपाईलाई के भन्नुहुन्छ? ल तपाईलाई 100 रुपैयाँ चाहिँ डिस्काउन्ट दे भन्नुहुन्छ. हो कि हैन? कि कति भन्नु होला? 10% भन्नु होला कि 20% भन्नु होला कि 30%? उहाँले जति पनि डिस्काउन्ट दिन सक्नुहुन्छ. त्यो त उहाँको मर्जी हो. तर हामी के भन्छौं त? प्लिज साउजी डिस्काउन्ट दिनुस्. हो कि हैन? भनेपछि अब के गर्नुहुन्छ? डिस्काउन्ट दिनुहुन्छ. सपोज पर्सेन्टेजमा डिस्काउन्ट दिन पनि सक्नुहुन्छ अथवा अमाउन्टमा डिस्काउन्ट दिन पनि सक्नुहुन्छ. सपोज 10% डिस्काउन्ट भयो भन्नुभयो भने अब त्यो 10% कति हो त भनेर हामीले 10% भनेको त 10 रुपैयाँ होइन. अब हामीले के गर्छौं?
डिस्काउन्ट भनेर उसले 10% भन्यो भने 10% अफ कसको हेर्छौँ भन्दाखेरि यो 1000 रुपियाँको हेर्छौँ। 1000 भनेपछि कति भयो त पर्सेन्टेज हटाउन बाई 100 इन्टु अफ भनेको म्याथमेटिक्समा अफ भनेको सधैँ इन्टु हो मल्टिप्लाई हो अनि 1000 गर्दा यो दुईटा जेरोले दुईटा जेरो क्यान्सल भएपछि 100 रुपियाँ रहेछ। ल तपाईँलाई डिस्काउन्ट कति पाउनु भएछ 100 रुपियाँ भनेपछि अब हामीले यो डिस्काउन्ट चाहिँ के गर्छौँ भन्दा जोड्छौँ कि घटाउँछौँ होला। डिस्काउन्ट भनेकै डिडक्टेड प्राइस हो भनेपछि डिडक्टेड प्राइस भएपछि हामी के गर्छौँ यसलाई डिस्काउन्ट गर्छौँ। कति गर्छौँ माइनस गर्छौँ। माइनस गरेपछि कति भयो त 900 भयो। अब यो हामीले तिर्न तत्पर मूल्य हो। हामी के गर्छौँ ठिक छ ल 900 भयो भन्छौँ। तर अब उसले के गरिदिन्छ भन्दा यो प्राइसमा चाहिँ भ्याट जोडिदिन्छ। ठिक छ। अब भ्याट भनेको चाहिँ के हो त भ्यालु एडेड ट्याक्स। यो भ्यालुमा एड भएको ट्याक्स हो विच वी सुड पे टु द गभर्मेन्ट। यो गभर्मेन्टलाई हामीले पे गर्नुपर्छ। प्रेजेन्ट कन्टेस्टमा यसमा भ्याट चाहिँ कति छ भन्दा भ्याट चाहिँ प्लस हुने टर्म हो। अब यो मूल्यलाई चाहिँ हामी फेरि के भन्छौँ त भन्दाखेरि यो चाहिँ अब सपोज दुई किसिमको हुन्छ। एउटा भ्याट नलाग्ने आइटम हुन्छ जस्तै एजुकेसनल मेटेरियलहरूमा भ्याट राख्दैन। भ्याट एक्जेम्प्टेड आइटमहरू भनेर दिएको हुन्छ। कति आइटममा त भ्याटै लाग्दैन। भ्याट लाग्ने र नलाग्ने सपोज नलाग्ने रहेछ भने यही नै के हो त हाम्रो पे गर्ने प्राइस हो जसलाई के भन्छ सेलिङ प्राइस अथवा सर्टकटमा के लेख्छौँ एसपी भनेर लेख्छौँ। ठिक छ। यदि यो के होइन भने यदि यहाँ भ्याट छैन भने भ्याट लाग्ने आइटम होइन भने हामीले के गर्छौँ त यही 900 पैसा यहाँबाट के गर गोजीबाट मेरो त्यहाँ गोजी छैन है फेरि यहाँ गोजीबाट के गर्छौँ झिक्छौँ र पे गर्छौँ। यदि भ्याट लाग्ने रहेछ भने चाहिँ अब के गर्छौँ भन्दा एड भ्याट गर्छौँ। भ्याट एट द रेट अफ 13%। अहिलेको कन्टेस्टमा 13% छ। भ्याट भनेको के गर्ने आइटम रहेछ प्लस गर्ने आइटम रहेछ। अब 13% भनेको त 13 रुपिस होइन। अब हामीले के गर्छौँ त भन्दा कति रहेछ त भ्याट भनेर अब यो चाहिँ पसलले गर्छ है। अब हामीले चाहिँ एउटा के मात्रै बार्गेनिङ गर्ने हो डिस्काउन्ट बार्गेनिङ गर्ने हो। भ्याट चाहिँ उसले जोड्छ। भनेपछि भ्याट कोबाट जोड्छ त भन्दा यो प्राइसबाट जोड्छ। कति 13% भनेपछि भ्याट यो त पर्सेन्टेज हो। हामीलाई के चाहियो अमाउन्ट चाहियो। भ्याट एमाउन्ट इक्वल टु के गरिन्छ भन्दा 13% अफ कतिको त भन्दा यो 900 को गरिन्छ। अब फेरि कति हुने भयो त 13/100 भयो पर्सेन्टेज हटाउनलाई अफ भनेको इन्टु 900। अब यो कति भयो त दुईटा जेरो कट भयो कति भयो 117। ल यहाँ हेर्नु अब यो चाहिँ के गर्नु पर्यो त भन्दा उसले भ्याट जोड्ने भयो भन्दा 117 रुपियाँ चाहिँ अब के गर्ने भयो त प्लस गर्ने भयो। अनि अघि 900 भएको थियो डिस्काउन्ट घटाएर अब कति थप्यो 117 थपिसकेपछि कति भयो त 1017। यो प्राइस चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ तिर्नुपर्ने हुन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा एसपी विथ भ्याट भन्ने गरिन्छ। ठिक छ। ल हेर्नु त अघि तपाईँ मक्ख गर्नुभयो 100 रुपियाँ डिस्काउन्ट दियो भनेर हो कि होइन। कति रुपियाँ थियो सुजको मूल्य लिस्टेड प्राइस 1000 थियो उसले 100 रुपियाँ डिस्काउन्ट दिएको थियो। तर तपाईँलाई भ्याट चाहिँ कति जोडिदियो 13% भ्याट जोड्दा त 117 जोड्दा त कति भयो 1017 भनेपछि त हेर्नु त लिस्टेड प्राइस भन्दा पनि हामीले के गर्नुपर्ने भयो त बढी तिर्नुपर्ने भयो। ठिक छ। ल अब यहाँबाट हामी फर्मुलाहरू डिराइभ गरौँ। जस्तो अघि यो डिस्काउन्ट के गरी निकालिएको थियो 10% भन्दा 10% अफ कतिको गरिरहेको थियो 1000 गरिरहेको थियो हो कि होइन। भनेपछि यो डिस्काउन्ट अमाउन्ट यो 100 भनेको डिस्काउन्ट अमाउन्ट हो नि हो। अब हामीले यहाँबाट फर्मुला आफै डिराइभ गरौँ आफै सजिलो तरिकाले जानौँ। डिस्काउन्ट अमाउन्ट इक्वल टु हुनेछ 10% अफ 1000 गरेका थियौँ। 10% लाई हामी के भन्न सक्छौँ डिस्काउन्ट पर्सेन्ट भन्न सक्छौँ हो। डिस्काउन्ट पर्सेन्ट अफ को अफ अनि यो 1000 लाई चाहिँ के भन्छौँ 1000 को थियो एमपी थियो। भनेपछि यो के हो त एउटा फर्मुला भयो। ठिक छ। भनेपछि डिस्काउन्ट एमाउन्ट के गरी निकाल्ने रहेछ भन्दा डिस्काउन्ट पर्सेन्ट अफ एमपी सधैँ डिस्काउन्ट इज क्यालकुलेटेड अन मार्क प्राइस। ठिक छ। के रहेछ डिस्काउन्ट इज अलवेज क्यालकुलेटेड अन मार्क प्राइस। अब यहाँ के भयो त भन्दा मार्क प्राइसबाट डिस्काउन्ट घटाएपछि सेलिङ प्राइस आउँदो रहेछ। ल यीबाट हेर्नु त यो सेलिङ प्राइस कसरी हामीले अब्टेन गर्यौँ। सेलिङ प्राइस हामीले कसरी अब्टेन गर्यौँ भन्दा
सेलिङ प्राइस कति भयो 900। यो 900 के गरी आयो भन्नु त 1000 माइनस 100 गरेर 1000 को थियो 1000 माइनस 100 गरेर हामीले सेलिङ प्राइस अब्टेन गरे हो कि हैन। ल हेर्नु त अब यो 1000 को मार्क प्राइस हो। त्यसो भए हामीले एसपी इक्वल टु के लेख्न पर्ने रहेछ भन्दा 1000 भनेको मार्क प्राइस माइनस 100 रुपैयाँ भनेको के हो त भन्दा डिस्काउन्ट अमाउन्ट हो। ल यो 2 नम्बरको फर्मुला हेर्नुस् है त। एसपी यो एसपी refers after discount, price after discount, not final price। यो एसपी ले चाहिँ फाइनल प्राइस बुझाउँदैन, बिफोर भ्याट लाग्नु अगाडिको मूल्य बुझाउँछ। यदि भ्याट लाग्ने छैन भने यही नै हाम्रो पेइङ अमाउन्ट हो, पेइङ टर्म हो। हामीले यही मूल्य नि सेलिङ प्राइस हामीले पे गर्नुपर्छ। यदि यो भ्याटेबल आइटम रहेछ भने चाहिँ के गर्नुपर्छ भन्दा फेरि अझै भ्याट प्लस गरेर मात्रै हामीले पे गरिन्छ, जसलाई चाहिँ हामी के भनिन्छ एसपी विथ भ्याट भनिन्छ। अब फेरि यहाँ हेर्नुस् है त, हामी फर्मुलातिर गइरहेका छौँ। जस्तो फेरि एसपी त एसपी भयो, यो डिस्काउन्ट अमाउन्ट नदिकन डिस्काउन्ट पर्सेन्टेज दियो भने जस्तो यहाँ हेर्नु त यो एमपी एसपी एसपी एमपी एमपी। अब डिस्काउन्ट अमाउन्ट यो माइनसको माइनस, डिस्काउन्ट अमाउन्टलाई अर्को तरिकाले हामी के भन्न सक्छौँ डिस्काउन्ट पर्सेन्ट अफ एमपी भन्न सक्छौँ। त्यसो भए डिस्काउन्ट अमाउन्टको ठाउँमा के पनि लेख्न सक्छौँ हामीले डिस्काउन्ट पर्सेन्टेज अफ एमपी भन्न सक्छौँ। यो पनि एउटा फर्मुलै हो। मैले केही पनि नयाँ कुरा गरेको छैन। यहाँ हेर्नुहोस् डिस्काउन्ट अमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी रहेछ। अब डिस्काउन्ट अमाउन्ट यहाँ एसपी भनेको फेरि एसपी भनेको यो एमपी माइनस डिस्काउन्ट रहेछ भनेपछि अब डिस्काउन्टको ठाउँमा के लेख्न पाउँछ फेरि डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अब कोही बेला तपाईँलाई एमपी दिएको छ र डिस्काउन्ट अमाउन्ट जसरी 100 रुपैयाँ भनेर दियो भने त 1000 माइनस 100 भनेपछि एमपी माइनस डिस्काउन्ट अमाउन्ट गर्दा एसपी आयो। तर तपाईलाई 100 रुपैयाँ नभनिकन 10% भनेर एमपी र 10% दियो भने एकैचोटि तपाईले एसपी निकाल्न सक्नुहुन्छ यो फर्मुला लगाएर। अब फेरि हेर्नुहोस् सेलिङ प्राइसमा हामी आइपुग्यौँ। अब एड भ्याट चाहिँ हामीले के गर्यौँ प्लस गर्यौँ। अब अघि भ्याट के गरी निकालेका थियौँ, अघि 13% भ्याट हुँदा 13% अफ 900 भनेर निकालेका थियौँ। त्यसो भए अब भ्याट अमाउन्टको फर्मुला है त। भ्याट अमाउन्टको फर्मुला के हुन्छ भन्दा अघि यो 13% लाई हामीले के भनेको थियौँ भ्याट पर्सेन्ट अफ, अनि यो 900 लाई चाहिँ के भनेको थियौँ एसपी। भनेपछि भ्याट अमाउन्ट चाहिँ सधैँ ल यहाँ हेर्नु डिस्काउन्ट अमाउन्ट योबाट क्याल्कुलेसन हुन्छ एमपीबाट, सधैँ डिस्काउन्ट अमाउन्ट सधैँ एमपीबाट क्याल्कुलेसन हुन्छ भने भ्याट अमाउन्ट चाहिँ कोबाट भन्दा एसपीबाट, भ्याट पर्सेन्ट अफ एसपी। यहाँ भ्याट पर्सेन्ट अफ एमपी कहिले पनि हुँदैन। भ्याट पर्सेन्ट अफ एमपी हुन्छ कति बेला हुन्छ यदि डिस्काउन्ट छैन भने। यहाँ यदि डिस्काउन्ट 0 भयो भने के हुन्छ भन्नुस् त, मार्क प्राइस 100 डिस्काउन्ट 0 हो भने सेलिङ प्राइस पनि 1000, मार्क प्राइस 1000 डिस्काउन्ट अमाउन्ट 0 भयो भने सेलिङ प्राइस पनि कति नै हुने भयो 1000। जब डिस्काउन्ट छैन मार्क प्राइस जति छ त्यति नै तपाईले तिर्नुहुन्छ। यति बेला भ्याट अमाउन्ट इक्वल टु भ्याट पर्सेन्ट अफ एमपी भने पनि फरक हुँदैन, ठीक छ नि, किनभने एमपी र एसपी डिस्काउन्ट नभएको केसमा इक्वल हुन्छ। अब यो एउटा भयो। अब फेरि अब तपाईले यो लास्टमा यो एसपी विथ भ्याट के गरी आयो भन्दा एसपी मा भ्याट प्लस गरेर, हेर्नु त यो एसपी भन्ने टर्ममा भ्याट प्लस गरेको भएर एसपी विथ भ्याट आएको। त्यही भएर एसपी विथ भ्याट इक्वल टु के हुन्छ त भन्दा एसपी प्लस भ्याट अमाउन्ट। यो पनि अर्को फर्मुला हो। एसपी मा भ्याट अमाउन्ट भनेको यो अमाउन्ट हो, पर्सेन्टेज नदिएर भ्याट अमाउन्ट दिएको बेला यो। तर अब भ्याट पर्सेन्टेज दियो भने फेरि एसपी विथ भ्याट इक्वल टु हुनेछ एसपी प्लस भ्याट अमाउन्टको ठाउँमा के लेख्न पाइयो, भ्याट अमाउन्टको ठाउँमा भ्याट पर्सेन्ट अफ एसपी लेख्न पाइयो, भ्याट पर्सेन्टेज अफ एसपी लेख्न पाइयो। यो पनि के भयो अर्को फर्मुला हो। अब नर्मल्ली फर्मुला यति हो, अझै धेरै फर्मुला लेख्न सकिन्छ, नभए यहाँबाट पनि लेख्न सकिन्छ। सेलिङ प्राइस भनेको जस्तो यहाँ हेर्ने त योबाट यो प्लस हुँदा यो भएको थियो भने योबाट यो माइनस हुँदा यो आउँछ हो। अझै हामी फर्मुला कति बनाउन सक्छौँ। जस्तो एसपी इक्वल टु के हुन सक्छ भन्दा एसपी विथ भ्याट, यो प्राइसबाट यो प्राइस घटायो भने यो आउँछ, माइनस के हुन्छ भ्याट अमाउन्ट। यसरी पनि निकाल्न सकिन्छ हामीले फर्मुला त जति पनि। जस्तो यहाँ हेर्नुहोस् डिस्काउन्ट अमाउन्ट के गरी निकाल्न सकिन्छ भन्दा एमपी र एसपी को डिफरेन्सबाट पनि डिस्काउन्ट अमाउन्ट निकालिन्छ।
डिस्काउन्ट एमाउन्ट के गरे आउँछ यो पनि थाहा छ यो पनि थाहा छ। जस्तो अघि यहाँ कति थियो 900। अब यो डिस्काउन्ट एमाउन्ट के गरे आउँछ भन्दा यो एमपी बाट एसपी माइनस गर्यो भने एमपी र एसपी को डिफरेन्स नै के हो डिस्काउन्ट हो हैन। अब भ्याट के हो एसपी विथ भ्याट माइनस एसपी गर्यो भने पनि के आउँछ भ्याट आउँछ। यो धेरै तरिकाबाट निकाल्न सकिन्छ तर यी मेन फर्मुलाहरू यति जानेपछि अरु सबै गर्न सकिन्छ। ल अब एक दुईवटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरिसकेपछि हामी झन् प्रष्ट हुन्छ। अब हेर्नुहोस् है त यो एउटा इक्जाम्पल फर्स्ट इक्जाम्पल। अब यहाँ के भनेको छ भन्दा द मार्क प्राइस अफ एन मोटरसाइकल। यो एउटा मोटरसाइकलको मार्क प्राइस चाहिँ कति छ अरे 2 लाख छ अरे। अब सल्युसन मार्क प्राइसलाई सर्टकटमा एमपी इक्वल टु रुपिस कति 2 लाख। यो मार्क प्राइस छ अरे व्हाट विल बी द प्राइस अफ मोटरसाइकल आफ्टर 10% डिस्काउन्ट एन्ड 13% भ्याट। यदि तपाईले कुनै यो मोटरसाइकलमा 10% डिस्काउन्ट पाउनुहुन्छ तपाईले किन्ने बेला र भ्याट चाहिँ कति प्लस गर्छ अरे 13% भ्याट प्लस गर्छ भने तपाईको यो मोटरसाइकलको प्राइस कति हुन पुग्छ अथवा तपाईहरुले तिर्नुपर्ने मूल्य कति हुन पुग्छ प्रश्न छ। तपाईको मार्क प्राइस सुरुमा सोध्दा तपाईले कति हो यो मोटरसाइकलको प्राइस भन्दा 2 लाख भन्यो। तर अब कुन कन्डिसनमा तपाईले किन्न सक्नुहुन्छ भन्दा कम्पनीले तपाईलाई सुरुमा 10% के गर्छ डिस्काउन्ट दिन्छ र अनि त्यो डिस्काउन्टेड प्राइसमा चाहिँ के गर्छ भन्दा 13% भ्याट चाहिँ जोडेर तपाईलाई बेच्छ भने अब तपाईले किन्ने मूल्य कति हो अथवा उसले तपाईको तर्फबाट किन्ने प्राइस कति हो अथवा सेलरको तर्फबाट बिक्री गर्ने प्राइस कति हो भन्न खोजेको। भन्नेको अर्थ यसले के भनेको भन्दा एसपी विथ भ्याट भन्न खोजेको। हामीले तिर्ने प्राइस भनेको सधैँ सुरुमा डिस्काउन्ट डिडक्ट गर्ने त्यसपछि भ्याट प्लस गर्ने त्यो नै हामीले के गर्ने हो तिर्ने रियल मूल्य हो त्यही निकाल्नु पर्ने। अब यसमा के भनेको छ डिस्काउन्ट इक्वल टु 10% भन्यो अब भ्याट इक्वल टु 13% भन्यो भने अब हामीलाई चाहिएको एसपी विथ भ्याट हो। हामीले सधैँ तिर्ने प्राइस भनेको एसपी विथ भ्याट हो। यो इक्वल टु वाट तपाईलाई सोधेको। अब सुरुमा के गर्नु पर्यो भन्दा अघि मैले सिकाए अनुसार त्यही फर्मेटमा सुरुमा के हुन्छ मार्क प्राइस हुन्छ त्यसपछि डिस्काउन्ट माइनस हुन्छ त्यसपछि एसपी आउँछ। यो है तपाईहरुको फर्मेट सधैँ सुरुमा एमपी हुन्छ एउटा प्राइस माइनस के गर्छौं डिस्काउन्ट गर्छौं त्यसपछि आकोलाई हामी के भन्छौं एसपी भन्छौं अनि फेरि प्लस के गर्छौं भ्याट भन्छौं। यसलाई चाहिँ हामी यो भ्याट प्लस गरेपछि के गर्छौं एसपी विथ भ्याट भन्छौं। ल यो प्राइस चाहिँ तपाईले पे गर्ने प्राइस हो अथवा सेलरले लिने प्राइस तपाईले पे गर्ने प्राइस यो निकाल्नु भनेको। अब त्यसो भए वी हैव पहिला अब यहाँ हेर्नु मार्क प्राइस दिएकै छ डिस्काउन्ट पर्सेन्ट पनि दिएको छ भनेपछि अब एसपी निकालौं। वी हैव एसपी को फर्मुला के थियो अघि एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी थियो है। मार्क प्राइसबाट डिस्काउन्ट अमाउन्ट दिएको भए एमपी माइनस डिस्काउन्ट अमाउन्ट गर्थ्यौं तर यहाँ अमाउन्ट नदिएर पर्सेन्टेज देखेपछि एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। ल त्यसो भए एमपी भनेको कति हो 2 लाख माइनस डिस्काउन्ट भनेको पर्सेन्ट भनेको 10% पर्सेन्टेज हटाउन के गर्ने 10/100 इन्टु एमपी भनेको 2 लाख दुईटा जेरो सँग दुईटा जेरो भनेपछि कति भयो त भन्दा 2 लाख माइनस 20,000। ल तपाईले डिस्काउन्ट कति एमाउन्टमा डिस्काउन्ट कति पाउनु भछ तपाईलाई डिस्काउन्ट एमाउन्ट कति भनेको भए यति मात्रै गर्दा भयो हुन्थ्यो 10% अफ 2 लाख गरेर 20,000 झिक्तेको भयो हुन्थ्यो। अब तपाईको कति रहेछ 1,80,000। यो चाहिँ के हो त भन्दा डिस्काउन्टेड प्राइस। अब तपाईले यो तिर्ने हैन तपाईले के तिर्नु पर्छ भन्दा भ्याट उले भ्याट प्लस गरेर प्राइस दिन्छ त्यो प्राइस चाहिँ तपाईले तिर्नु पर्छ। त्यसपछि अब फेरि अगेन तपाईले तिर्ने प्राइस चाहिँ के हो त भन्दा एसपी विथ भ्याट। त एसपी विथ भ्याट इक्वल टु के हुन्छ एसपी प्लस के हुन्छ भ्याट एमाउन्ट हुन्थ्यो भ्याट एमाउन्ट भएको भए यहाँ पर्सेन्टेज भएपछि भ्याट पर्सेन्ट अफ एसपी हुन्छ। ल एसपी कति हो 1,80,000 किनभने भ्याट अब यसमा क्याल्कुलेसन हुन्छ प्लस भ्याट पर्सेन्ट भनेको 13/100 भयो इन्टु एसपी भनेको 1,80,000। ल अब यो दुईटा जेरो सँग दुईटा जेरो कट भयो। अब
इक्वल टु कति आयो त भन्दा 1,80,000 यो भइगयो माइनस 13 इन्टु 18 कति हुन्छ 23,500। यहाँ हेर्नुहोस् है 18 3 जा 54 18 1 जा 18 18 5 23 23,400 चाहिँ तपाईले भ्याट तिर्नुपर्ने रहेछ। सरी यो प्लस कि माइनस प्लस भ्याट भनेको पछि प्लस है यहाँ प्लस छ भनेपछि 1,80,000 प्लस 23,000 गर्दा कति भयो त भन्दा 2,03,400 हो। हेर्नुहोस् त तपाईले अघि मक्क 10% भनेको 20,000 डिस्काउन्ट पाए भनेर मक्क परेको हो कि हैन। तर तिर्नु पर्ने बेला चाहिँ तपाईको मार्क प्राइस 2 लाख थियो, अहिले 2 लाख भन्दा पनि कति तिर्नु पर्यो त बढी तिर्नु पर्यो, हाई तिर्नु पर्यो भनेपछि अब 2,03,000 तिर्नु पर्यो भनेपछि अब यहाँ के सोधेको छ भन्दा व्हाट विल बी द प्राइस अफ मोटरसाइकल आफ्टर 10% डिस्काउन्ट एन्ड 13% भ्याट भनेपछि देयरफोर लास्टमा कन्क्लुजनमा लेख्दिनु द प्राइस आफ्टर डिस्काउन्ट एन्ड भ्याट इक्वल टु रुपिस 2,03,400। ल अब त्यो मोटरसाइकलको प्राइस त अब कस्टमरले त कति तिर्नुपर्ने अवस्थामा पुगेछ भन्दा 2,03,400 तिर्नुपर्ने भएछ। ओके ल यहाँ हेर्नुहोस् है त सेकेन्ड क्वेसन आफ्टर एलोइङ 5% डिस्काउन्ट एन्ड 10% भ्याट तपाईलाई के गर्छ अरे भन्दा कुनै पनि त्यो यो जुन आर्टिकल किन्दै हुनुहुन्छ त्यसमा उसले 5% डिस्काउन्ट दिन्छ अरे त्यसपछि उसले 10% चाहिँ के लगाउँछ अरे भ्याट लगाउँछ अरे। अब यहाँ क्वेसनले हाम्रो प्रेजेन्ट कन्टेस्टमा नेपालको प्रेजेन्ट कन्टेस्टमा अहिले भ्याट भनेको 13% भयो भने यहाँ क्वेसनले जति भन्छ त्यतिमै गर्नुपर्छ। क्वेसनले अहिले कति भनेछ 10 भनेको छ भने 10%, 5 भन्नु भने 5, 20 भन्नु भने 20 नै है त। त्यसो भए 5% डिस्काउन्ट दिएपछि उसले 10% भ्याट जोड्छ अरे एन्ड द प्राइस अफ एन आर्टिकल बिकम्स आफ्टर एलोइङ यति गरिसकेपछि द प्राइस अफ एन आर्टिकल बिकम्स ₹2020। 5% डिस्काउन्ट दिएर 10% भ्याट जोडेपछि कुनै पनि आर्टिकलको मूल्य कति हुन पुग्छ अरे 2090 हुन पुग्छ अरे। ठिक छ क्याल्कुलेट द एमाउन्ट अफ डिस्काउन्ट। अब यो 2090 के हो भन्दा 5% डिस्काउन्ट दिएर 10% भ्याट जोडेपछिको प्राइस हो रे यो भनेपछि यो के हो त अवश्य पनि एसपी विथ भ्याट हो, फाइनल प्राइस हो। त्यही भएर अब सल्युसन हामीलाई दिएका कुराहरू लेखौँ। एसपी विथ भ्याट दिएको छ तपाईलाई कति दिएको छ भन्दा 2090 ठिक छ। अनि त्यसपछि डिस्काउन्ट पर्सेन्टेज दिएको छ 5% र भ्याट पनि पर्सेन्टेज चाहिँ दिएको छ कति भन्दा 10%। अब तपाईलाई चाहिएको छ डिस्काउन्ट अमाउन्ट चाहिएको। डिस्काउन्ट अमाउन्ट इक्वल टु वाट तपाईलाई डिस्काउन्ट अमाउन्टको फर्मुला भन्नुस् त। डिस्काउन्ट पर्सेन्टको फर्मुला के हो डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो अथवा ल यहाँ हेर्नु है त डिस्काउन्ट अमाउन्टको दुईटा फर्मुला एउटा डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो भने अर्को डिस्काउन्ट अमाउन्ट इक्वल टु के हो भन्दा एमपी माइनस एसपी पनि हो। जसरी पनि गर्न सकिन्छ। अब हामी यी दुईटा फर्मुला मध्ये यहाँ हामीलाई त अब एमपी त छ तर एसपी थाहा छैन। एसपी भन्नाले हामी के बुझ्छौँ आफ्टर डिस्काउन्ट बिफोर भ्याट है त। त्यसो भए अब गर्न जाउँ। यो के दिएको छ जे अमाउन्ट दिएको छ त्यसको फर्मुलाबाट जानुस्। अब वी हेभ एसपी विथ भ्याट जे दिएको छ त्यसको फर्मुलाबाट जानुस् एन्सर आइहाल्छ। एसपी विथ भ्याटको फर्मुला के हो त भन्दा एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हो कि होइन हो। भनेपछि अब जहाँ जे भ्यालु दिएको छ त्यसको भ्यालु थप्प लगेर राखिदिनुहोस्। यहाँ एसपी विथ भ्याटको भ्यालु दिएको छ कति 2090 दिएको छ यहाँ राखिदिनुहोस् इक्वल टु एसपी हामीलाई थाहा छैन एसपी नै राखिदिनुहोस् प्लस भ्याट भनेको कति छ 10% भनेपछि 10/100 हुन्छ इन्टु एसपी एसपी नै हुन्छ किनभने हामीलाई एसपी थाहा छैन। अब यो एलसिएम 2090 इक्वल टु यो एलसिएम लिँदा यो कति हुन्छ 100 एसपी हुन्छ प्लस 10 एसपी हुन्छ। 100 एसपी र 10 एसपीले 110 एसपी/100 हुन्छ। एउटा 0 एउटा इ काट्दिएको भए पनि हुन्थ्यो है त। अब योबाट गर्ने हो भने कति आउने भयो त देयरफोर एसपी इक्वल टु हुने भयो 2090 इन्टु 10/11।
अब कति हुन्छ 11 ले जान्छ यो 11 1 जा 11 9 रह्यो 99 भयो 11 9 जा भयो एउटा 0 र यहाँको एउटा 0 ले कति भयो त 1900 भयो ल यो अब तपाईले यो के हो त एसपी हो अब तपाईले अघि मैले सिकाएको टर्म के हो त भन्दा सुरुमा एमपी हुन्थ्यो त्यसपछि माइनस डिस्काउन्ट हुन्थ्यो यो थाहा छैन अहिले अब यहाँ के हुन्छ अब त्यसपछिकोलाई हामी के भन्छौं एसपी भन्छौं ल तपाईलाई अब यो एसपी पनि दियो यो एसपी भनेको 1900 भयो तर यो मार्क प्राइस थाहा छ त अब थाहा छैन भनेपछि अझै पनि हामीले फर्दर क्याल्कुलेसन गर्नु पर्यो ल फेरि जाउँ अब हामी केमा आइपुग्छौं अब एसपी थाहा भयो भने एसपी फेरि एसपी को फर्मुला लगाइदिउँ अगेन यो म्याथमेटिक्समा वी हैव गिवन एसपी देयरफोर ई भन्नेको चाहिँ जस्तो नेपालीमा र तर पनि ताकि यस्ता कुराहरूले बोलीलाई के गर्छ मिठास थपे जस्तै यसले पनि म्याथमेटिक्सलाई के गर्छ मिठास थप्छ त्यही भएर यस्ता कुरा नबिर्सौं अगेन फेरि भन्न खोजेको गर्दै जाँदा एक स्टेपबाट अर्को स्टेप गरेपछि फेरि अब मलाई थाहा छ यस्ता कुराहरू लेखौं अब हामीलाई के थाहा भयो एसपी थाहा भयो अब एसपी को फर्मुला लगाइदिउँ किन भन्दा हामीलाई त डिस्काउन्ट अमाउन्टको लागि त एमपी थाहा हुनुपर्छ अब एमपी थाहा छैन त्यही भएर अब एसपी को फर्मुलामा एमपी हुन्छ एसपी इक्वल टु के थियो फर्मुला एमपी माइनस डिस्काउन्ट पर्सेन्टेज अफ एमपी भनेपछि अब एसपी थाहा भइसक्यो कति 1900 इक्वल टु एमपी थाहा छैन यसलाई एमपी नै लेख्थ्यौं एक्सलेट गरे पनि हुन्छ तर एमपी नै लेख्यो भने सजिलो माइनस डिस्काउन्ट भनेको 5% हो 5% बाइ भनेको 5/100 इन्टु एमपी अब 1900 इक्वल टु यो 100 एमपी भयो माइनस 5 एमपी भनेपछि कति भयो त 95 एमपी बाइ 100 भयो अब यो कति हुन्छ 19 जा 19 यो कति भयो 195 जा भयो हो कि हैन अब 520 जा भयो भनेपछि अब के गर्ने त क्रस मल्टिप्लाई गर्दा यहाँ एमपी मात्रै रह्यो इक्वल टु यो 20 इन्टु 100 भनेको कति आयो त 2000 आयो ल अब हामीलाई के भयो मार्क प्राइस पनि थाहा छ अनि आफ्टर डिस्काउन्ट सेलिङ प्राइस भनेको आफ्टर डिस्काउन्ट पनि थाहा छ भनेपछि अब यसलाई अब देयरफोर अब हामीले लेख्न पायौं डिस्काउन्ट अमाउन्ट इक्वल टु हुन्छ एमपी माइनस एसपी इक्वल टु एमपी भनेको 2000 अनि एसपी भनेको 1900 भनेपछि कति भयो त रुपीस 100 चाहिँ तपाईहरुलाई के गरेको रहेछ डिस्काउन्ट दिएको रहेछ अथवा तपाईले अर्को तरिकाले पनि के निकाल्न सक्नुहुन्छ भन्दा डिस्काउन्ट इक्वल टु डिस्काउन्ट पर्सेन्टेज अफ एमपी पनि भन्न सक्नुहुन्छ अब योबाट गर्ने भने डिस्काउन्ट पर्सेन्टेज भनेको 5/100 इन्टु एमपी भनेको यो भर्खर आएको छ कति 2000 यो दुईटा जेरोले दुईटा 25 जा 100 यसरी पनि रुपीस 100 तपाईले के गर्नुहुन्छ भन्दा निकाल्नलाई सक्नुहुन्छ ठीक छ ल भनेपछि हामीले मार्क प्राइस र डिस्काउन्ट सम्बन्धी प्रब्लम आज पढ्यौं अब नेक्स्ट एपिसोडमा प्रॉफिट एन्ड लस सम्बन्धी क्वेशनहरु पनि लिएर आउने छु टुडे दिस मच ओन्ली तपाईहरुले हाम्रो युट्युब च्यानल म्याथ्स डाक्टर एजुकेसनलाई लाइक सब्स्क्राइब र कमेन्ट गर्दै गर्नु होला केही प्रब्लम आएमा तपाईहरुले कमेन्ट बक्समा पनि क्वेशन सोध्न सक्नुहुनेछ म सकेसम्म त्यसको तपाईहरुको प्रब्लमलाई सल्भ गर्न प्रयास गर्नेछु तबसम्मको लागि बिदा दिनुहोस् बाइ बाइ हैव अ गुड डे